कन्फ्युजन भयो अलिकति छोडिदिनु थियो है। अनि यो रेडिङ थियो होइन। अब विच वान डु दे चुज एकैछिन ल। चेन्जिङ यो पढ्यो हामीले भर्खरै। अनि मल्टिनेसनल कम्पनीजको बारेमा वेयर टकिङ अबाउट दिस है। मल्टिनेसनल कम्पनीजको टाइप्स हुन्छ टेक्नोलोजी बेस्ड र इक्विटी बेस्ड होइन। ओके, अब हामीले त्यो पनि हेरौँ। Which one did the document explains that choose their strategy based on how they want to adapt to the local culture versus how they want to save money. Okay. The hotel management associations have pioneered the new generations of agencies. They offer an increasingly viable alternative to the older equity-based model. It can be done by management contracts, production sharing, structure enhances, domestic sources. अहिले वाइको कुरा अहिले पछि गरौँला होइन। अहिले लेट्स जस्ट स्टडी त्यो सुरु लाएर इक्विटी टेक्नोलोजी बेस होइन। अनि स्ट्राटेजिज युज भनेको मल्टी डोमेस्टिक द कम्पनी चेन्जेस इट्स प्रडक्ट टु फिट लोकल टेस्ट। ओके, अघि त्यो भन्दै थियो नि होइन, स्ट्राटेजीमा भन्दै थियो नि अघि अघि भर्खर भनेको, म अहिले पनि जान्छु होइन। मल्टी डोमेस्टिक स्ट्राटेजी भनेको चाहिँ काहीँ चाहिँ अब उनीहरूले कस्टमाइज गरेर बेच्ने क्या। द कम्पनी चेन्जेस प्रडक्ट टु फिट द लोकल टेस्ट। अब जस्तै केएफसीले ब्रान्च खोल्छ भने अब नेपालमा खोलेको छ भने आलु टिक्की त्यस्तो त्यस्तो भनेर पनि बेचिदिन सक्छ होइन। किनभने विदेशमा त त्यो अभियसली सेल हुँदैन, नेपालमा चाहिँ हुनसक्छ बेस्ड अन आवर कल्चर एन्ड सिट होइन। अनि ग्लोबल स्ट्राटेजी द कम्पनी सेल्स द एक्ज्याक्ट सेम थिङ एभ्रिवेयर टु सेभ मनी। सबै चिज माइक्रोसफ्टले बेच्ने सबै चिज सबै ठाउँमा त्यही हो, एप्पलले बेच्ने सबै चिज त्यही नै हो होइन, अल ओभर द वर्ल्ड। त्यो भने ग्लोबल स्ट्राटेजी भयो। मल्टी डोमेस्टिक भनेको चाहिँ केही चिज कस्टमाइज गरेर कन्ट्रीले बेच्छ भने। अनि ट्रान्सनेसनल स्ट्राटेजी अ मिक्स अफ बोथ। दे किप अ कोर ग्लोबल ब्रान्ड बट ट्विक थिङ्स स्लाइटली फर लोकल निड्स। ए अलिकति उल्टो भनेको छ। ओके, KFC has the best branding everywhere but might okay त्यो यो पनि हुनसक्छ क्या। किनभने ब्रान्डिङ त सेम हो नि त होइन। अब केएफसीले नयाँ यदि एड गर्छ भने उनीहरूले आफ्नो कस्टमाइज गरेर बेच्न थाल्छ भने, जस्तै अस्ति बिस्कफको भएको थियो क्या अरे होइन। अब मल्टी डोमेस्टिकको बेस्ट इक्जाम्पल भनेको बिस्कफ हुनसक्छ। उनीहरूले बेल्जियममा चाहिँ अब यस्तो यस्तो भनेर त्यो एक्सपेन्सिभ बिस्कुट हो नि त। अब इन्डियामा ल्याउँदाखेरि चाहिँ इन्डियन विट र पाम ओइलबाट बनाउँदाखेरि चिपर भयो भनेर त्यो अर्कै गरी बेच्न थाल्यो होइन। त्यो भनेको मल्टी डोमेस्टिक। अब ट्रान्सनेसनल भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो दुइटैको मिक्स रहेछ। दे किप अ कोर ग्लोबल ब्रान्ड बट ट्विक ग्लोबल ब्रान्ड त्यही क्या। अनि केएफसी हेज द सेम ब्रान्डिङ एभ्रिवेयर बट माइट अफर स्पाइसी अप्सन्स इन वान कन्ट्री एन्ड भेजिटेरियन अप्सन इन अनदर। ओके, द्याट्स अ गुड है, द्याट्स अ गुड इक्जाम्पल। राम्रो थियो नि होइन। मल्टी डोमेस्टिकको चाहिँ त्यो बिस्कफवाला हुनसक्यो। अनि ट्रान्सनेसनल भनेको चाहिँ केएफसीको हुनसक्यो। किनभने ऊ हुन त उनी हो नि होइन, साउनी हो। अब उसको ग्लोबल ब्रान्ड जस्तो छ त्यही अनुसार बेच्छ। त्यो उयस बिस्कफ चाहिँ अलिकति झुक्यो क्या। 300 रुपियाँमा पाउँथ्यो अरे बिस्कफ इन्डियामा नर्मली। अनि त्यो त्यसको रिब्रान्डिङ गरेपछि चाहिँ 10 रुपियाँमा पाउन थाल्यो। प्रब्लम्स कज बाई एमएनसीज, डेन्जर टु लोकल बिजनेसेस, स्मल लोकल यो त हुने नै भयो अभियसली होइन। अनि त्यसपछि repatriation of profit. MNCs often take the money they earn in the poor and send it back to the rich. पैसा क्या पैसा लिएर जाने भयो, लुट्ने भयो देशलाई होइन, युक्रेन बनाउने भयो देशलाई। एक्सप्लोइटेसन दे मे युज अ कन्ट्रिज नेचुरल टु क्विकली एउटा देशको सिस्टम बिगारिदिन सक्यो, एक्सप्लोइट गरिदिन सक्यो एउटा देशलाई भन्नु हुन्छ क्या होइन। पैसा फिर्ता लिएर जान्छ एक त, अनि त्यही माथि डेन्जर हुन्छ लोकल बिजनेस। त्यो समस्याहरू त आउने नै भयो, जे धेरै समस्या त्यस्तो समस्या त आइहाल्छ नि होइन। अनि ग्लोबल इकोनोमिक इन्टिग्रेसन, दिस इज अबाउट कन्ट्रिज वर्किङ टुगेदर टु मेक ट्रेड इजियर।
ओके ग्लोबल इकोनोमिक इन्टिग्रेसन भनेको चाहिँ देशहरू कमिङ टुगेदर टु मेक थिङ्स बेटर होइन. ओके मल्टिनेसनल कम्पनीज पछि चाहिँ हाम्रो टपिक रहेछ ग्लोबल इकोनोमिक इन्टिग्रेसन. दिस इज अबाउट कन्ट्री वर्किङ टुगेदर टु मेक. यो यसबाट पढौँ किनभने अलिकति ब्रिफ हुन्छ नि त. ब्रिफ भन्दा नि एक्सप्लेन भन्नु चाहिँ आई अलवेज से उल्टो क्या यस्तो किन छ मेरो सिस्टममा है. त्यसले मलाई ट्याक्कै पुऱ्याउनु पर्ने होइन पुरानो फटा रहेछ फटा दलाल हो विदेशी दलाल. ग्लोबल इकोनोमिक इन्टिग्रेसन दिस इज अबाउट कन्ट्रिज वर्किङ टुगेदर टु मेक ट्रेड इजियर. ल त्यो बुझिहाल्यो. डब्लुटिओको कुरा गरौँ वर्ल्ड ट्रेड अर्गनाइजेसन. त वर्ल्ड वाज इस्टाब्लिस 1995मा इस्टाब्लिस भएको अनि ए सक्सेसर अफ जेनरल एग्रिमेन्ट अफ ट्यारिफ्स ग्याटको उयो रहेछ होइन. यो चाहिँ सक्सेसर रहेछ. which was created after World War II to facilitate international trade and reduce tariffs. Okay. बुझ्यो. The WTO's creation was the outcome of the Uruguay round of negotiation that spanned from 1986 to 1994 with the goal of modernizing and expanding the scope of GATT round of negotiation. Uruguay round of GATT. Was the 8th and the most comprehensive round of GATT भन्छन् होला होइन. अब let it be within the framework of the general agreement of tariffs multi-trade. ओके नाम दिएर रहेछ त्यसलाई त्यो भनेर है. ओके नाम दिएर रहेछ भनेर त्यही यही गर्नलाई काम चाहिँ यही गर्नलाई होइन ट्यारिफहरू म्यानेज गर्न त्यो गर्नलाई त्यो है. द गोल भनेको इम्प्रुभिङ पिपल्स लाइफ. फन्डामेन्टल गोल WTO एज इट रेकग्नाइजेस द्याट ट्रेड should be conducted with a view of to raise standard of living and ensure empowerment as well as good income. त्यसको गोल भन्ने कुरा गोलको बारेमा डिस्कसन छ यहाँ. अब यो त्योभन्दा पहिला यो पनि हेरौँ होइन किन गरेको रहेछ इस्टाब्लिस भन्दाखेरि त्यही हो आइम ट्राइङ टु से द सेम थिङ. त्यही पनि किन दुईचोटि भने होइन. Okay. Establish its job is to low tariff, improve life. Tariffs are taxes on importing goods. The WTO tried to reduce these, so products are cheaper. Okay, यसको काम चाहिँ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसनको काम भनेको रिड्युस गर्न खोज्ने हो होइन. यो चाहिँ ग्याटबाट अपडेट भएर GTO बनाएर रहेछ WTO बनाएर रहेछ. सरी फर सेङ GTO. अनि सेटल डिस्प्युट्स इफ टु कन्ट्रिज argue over a trade deal, the GTO accepts the judge. Okay, डिलकोमा झगडा पऱ्यो भने इम्प्रुभ लाइफको माथि कुरा गरिहाल्यो. अनि त्यसपछि रिजनल ट्रेड एग्रिमेन्ट्स समटाइम्स कन्ट्री इन द सेम नेबरहुड फर्म स्पेसल क्लब टु ट्रेड इभन मोर इजिली विथ इच अदर. रिजनल ट्रेड एग्रिमेन्ट अब युरोपियन युनियनमा नै यस्तो गरेको रहेछ होइन. ग्रुप अफ 27 युरोपियन नेसन्स युरोपियन युनियनमा 27 नेसन्सहरूसँगै बस्दा रहेछन्. अनि दे हेभ अ सिङ्गल मार्केट वेयर पिपुल एन्ड गुड क्यान मुभ बिट्विन कन्ट्रिज विदाउट पासपोर्ट. ओ माई गड द्याट्स सो गुड होइन. रिजनलमा चाहिँ वेयर पिपुल एन्ड गुड्स क्यान मुभ बिट्विन कन्ट्रिज विदाउट पासपोर्ट एन्ड अर. ओके एक्स्ट्रा ट्याक्सेस नलाइकन 27वटा देशमा चाहिँ मुभ गर्न सक्छन् युरोपभित्र है. अब नाफ्टा North American Free Trade Agreement, an agreement between the US, Canada and Mexico to trade easily, though you still need a passport to cross the border. Okay. मान्छेलाई चाहिँ छैन रहेछ फेसिलिटी होइन. तर यस ट्रेड गर्नलाई चाहिँ इट इज मोर इजियर नाफ्टाबाट. नाफ्टा साफ्टा भनेको साउथ एसियनमा रहेछ होइन. सिमिलर टु नाफ्टा बट फर साउथ एसियन सार्क कन्ट्रिजहरूको लागि इन्डिया र चाइना. गोल इज ओके साफ्टा पनि रहेछ है. साफ्टा पनि रहेछ है. नेभर न्यू भयो त्यस. नाफ्टाको पनि थाहा थिएन. युको चाहिँ थाहा थियो बरु. सार्क नेसन्सहरू बिचमा चाहिँ
गर्नलाई सजिलो भनेर रहेछ होइन. बिमस्टेक अ ग्रुप फोकस अन द बे अफ बङ्गाल रिजन, इन्डिया र नेपाल अनि भुटान. ओके, मा यस्तो त्यो वर्क टुगेदर अन थिङ्स लाइक टेक्नोलोजी, टुरिज्म र इनर्जीको लागि यिनीहरू दे कम टुगेदर है. अब एमएनसीको स्ट्रक्चरहरू छ. कस्तो रहेछ स्ट्रक्चर भन्दाखेरि डोमेस्टिक स्ट्रक्चर प्लस फरेन सब्सिडियरी. This structure is built to handle all international operations by a division created for control. It is often adopted by firms that are still in the development stage of international business operations. It is built to handle international operations by a division created for control. Okay. यो चाहिँ अलनिर त्यो चाहिँ एउटा भिडियो हेर्नु, स्ट्रक्चर अफ एमएनसीज भनेर एउटा भिडियो हेरौँ अनि त सर्ट पाइहाल्यो नि. कस्तो खड्की त ल्यापटप छ भाइ. And I will always love you. म यता हेर्छु, मोबाइलमा हेर्छु. Organizational structure of MNCs. The organizational structure of some traditional companies could look like this. However, some technology companies' structures might look like this. In the real business world, depending on the industry, size, and stage, companies could have significantly different types of organizational structures. Organizational structure is the backbone of all the operating procedures and workflows at any company. It determines the place and the role of each employee in the business, and is key to organizational development. In this video, I will introduce the 6 most common types of organizational structures, which include hierarchical structure, functional structure, flat structure, divisional structure, matrix structure, and network structure. Within each one, I will also discuss its advantages and disadvantages. Type 1. Hierarchical structure. A hierarchical organizational structure contains a direct chain of command from the top of the organization to the bottom. Senior management makes all critical decisions, which are then passed down through subsidiary levels of management. If someone at the bottom of this organizational pyramid wants to make a decision, they pass the request up through the chain of command for approval. The hierarchical structure has the following advantages. 1. Control orientation. Having a hierarchical structure helps employees understand the various levels of leadership. We need to see, yeah, whoa, whoa, whoa. Baby, I need to know. यो त अर्कै भनेको छ त फेरि. के हो यो? डोमेस्टिक स्ट्रक्चर प्लस फरेन सब्सिडियरी. What the hell? This is because management roles are clearly defined in this pyramid structure. 2. Clear career and promotion path. There is a clear career path through this type of organization, with employees gradually advancing through the various levels of management over a number of years. 3. Clearly defined authority. Companies with a hierarchical structure have different levels of authority and power. This means employees will have direct supervisors they can report to. This eases the flow of communication and ensures employees know from whom their direction and working orders are coming. Disadvantages of the hierarchical structure include the following. 1. Poor communication. Dividing employees into different departments and levels can lead to a lack of communication. This is because there are so many supervisors you'll need to get in contact with rather than one sole executive. 2. Slow decision making. The hierarchical system takes time for management decisions to percolate down through the various levels of management. If a company operates in a swiftly changing environment, this can mean that the business is slow to react to competitive and environmental pressures. 3. Added costs. The hierarchical system requires a considerable amount of corporate overhead to support the senior management group, including extra layers of management and control departments. This can be an excessive burden on profits when the bureaucracy is especially bloated. Type 2. Functional structure. A functional organizational structure is a business structure that groups employees by specialty, skill, or related roles. It is based on levels of hierarchy that include different departments under the direction of designated leaders. Businesses commonly operate under a functional structure because it groups people who have similar knowledge. What? The functional organizational structure works best for larger companies that employ multiple people with similar roles. In smaller companies, there may not be enough employees with related skills to justify grouping them into separate departments. That's not what I'm talking about, bro. Where are you?
डोमेस्टिक स्ट्रक्चर अफ एमएनसी सर्च गर्नु पर्ने अनि I search that yeah स्ट्रक्चर अफ ए अर्गनाइजेसनल भन्ने अर्को होला नि त फेरि होइन ग्लोबल छैन त वाट द हेल एम आई लुकिङ एट जे भए पनि भन्ने त्यही हो रहेछ हेडक्वार्टर्स हुन्छ यहाँ रहेछ अनि के लेखेको छ भन्दाखेरि दिस स्ट्रक्चर इज बिल्ड टु ह्यान्डल अल इन्टरनेसनल अपरेसन बाई डिभिजन क्रिएटेड फर कन्ट्रोल इट इज अफ्टन डोमेस्टिक स्ट्रक्चर प्लस फरेन सब्सिडियरी डोमेस्टिक स्ट्रक्चर फर फरेन सब्सिडियरी हेडक्वार्टरको डिपार्टमेन्टहरू हुन्छ बिपी इन्टरनेसनल अपरेसन्स भनेको ओभरसिज सब्सिडियरी भनेको के हो फर्स्ट थिङ त्यहाँ के स्पेलिङ अरे यार सब्सिडियरी सब्सिडारी less important than but related okay less important overseas less important shit and global area अरे यो पछि हेरौँला स्ट्राटेजिज भनेको मल्टी डोमेस्टिक र ग्लोबल स्ट्राटेजी अनि ट्रान्सलेसन भन्ने हाल्यो होइन प्रब्लम पनि कुरा गरिहाल्यौँ अनि यो ओरिजिन र गोल्सको कुरा नै भइहाल्यो स्ट्रक्चर पनि भइहाल्यो फङ्सन्स भनेको ट्रेड नेगोसिएसन डिस्प्युट सेटलमेन्ट र मोनिटरिङ रिभ्यू अनि टेक्निकल एसेसमेन्ट होइन यो हामीले लेख्न सकिहाल्यौँ होइन अनि रिजनल इकोनोमिक इन्टिग्रेसन भनेको रिजनल इकोनोमिक इन्टिग्रेसन लेभल इज द प्रोसेस इन विच टु आर मोर कन्ट्रिज अगाडि यो पनि भइहाल्यो होइन लाइक यु र नाफ्टा साफ्टा अनि वेस्ट बङ्गालवाला पोलिटिकल युनियन ओके इक्जाम्पल भनेको नाफ्टा साफ्टा यही छ होइन ए होइन प्रेफरेन्सियल ओके त्यो अहिले भर्खर भन्यो नि होइन एकैछिन ल यहाँ जाउँ एकैछिन रिजनलमा इक्जाम्पल मात्रै भनेर चाहिँ त्यो इक्जाम्पल फ्री ट्रेड एरियामा नाफ्टा साफ्टा भनेको ठाउँको एकोर्डिङली होइन ठाउँको एकोर्डिङली अनि त्यही त हो नि सरमा फ्री ट्रेड एरिया गोज अ स्टेप फर्दर देन ओके यहाँ पढौँ न त यही पढौँ होइन प्रेफरेन्सियल ट्रेडिङ एरिया इज द मोस्ट बेसिक level of economic integration. It involves an agreement between two or more countries to reduce tariffs or other trade barrier on selected goods and services within the member countries. However, each country retain its own tariffs and the goal is to encourage trade among the participating nations while maintaining separate exchange trade relationship. ओके आफ्नो आफ्नो हुनसक्यो ट्रेड रिलेसन आफ्नो आफ्नो ट्रेडको लागि आफ्नो आफ्नो उपाय त हुनसक्यो हरेक देशमा होइन बट के अरे इन्करेजेस ट्रेड अमङ पार्ट मेन्टेनिङ एक्सटर्नल ट्रेड ओके के इट इन्भल्भ्स एन एग्रिमेन्ट बिट्विन टु आर मोर कन्ट्रिज टु रिड्युस ट्यारिफ्स अर अदर ट्रेड ब्यारियर्स अन सेलेक्टेड गुड्समा विदिन मेम्बर कन्ट्रिजभित्र गुड्समा चाहिँ ट्यारिफ हटाउने भन्ने कुरा मात्रै भने फेरि त्यही भने होइन अनि फ्री ट्रेड एरिया भनेको ट्रेड नै नहुने क्या फेरि नाफ्टा साफ्टा यार त्यसले काम गर्छ होला नि त होइन फ्री ट्रेड एरिया गोज अ स्टेप फर्दर देन इन मेनी कन्ट्रिज इलिमिनेट ट्यारिफ एन्ड अदर ट्रेड ब्यारियर्स एन्ड गुड्स एउटा प्रिफरेन्सियल भनेको चाहिँ आफूलाई प्रिफरेबल हुने गरी गर्ने रहेछ अनि फ्री ट्रेड एरिया भनेको चाहिँ ट्रेडै नलाग्ने कस्टम युनियन भनेको customs union built on the concept of free trade area but takes integration one step further. In addition to eliminate tariff of good of service, a custom union establishes a common external tariff CET on imports from त्यो बाहिरको देशलाई चाहिँ ट्यारिफ लाग्ने कुरो लागि रुल हो क्या इन एडिसन टु इलिमिनेटिङ अ कस्टम युनियन इस्टाब्लिसेस युनियन नै मिलेर त्यो बारेमा हेर्दो रहेछ क्या होइन द CET इज डिजाइन टु प्रिभेन्ट मेम्बर कन्ट्रिज फ्रम ह्याभिङ डिफ्रेन्ट ट्रेड पोलिसिज विथ नन मेम्बर्स ओके द्याट्स भेरी गुड है अनि युमा चाहिँ यस्तो हुँदो रहेछ
देशहरू मिलेर नै यसमा कति ट्याक्स लगाउने कति ट्यारिफ लगाउने भन्ने कुरा गर्दा रहेछन्। अनि कमन मार्केट भनेको कमन मार्केट इज अ फर्मल एग्रिमेन्ट वेयर अ ग्रुप इज फर्मड अमोस्ट भन्दा नि कस्तो न amongst several countries that adopt a common external tariff. In a common market, countries also allow free trade and free movement of labor and capital among the members of the group. The trade agreement is aimed at providing improved के भने बुझ्न है यो एकछिन है common market is formal agreement where a group is formed amongst several countries that adopt a common external tariff. Okay. In a common market, countries also allow free trade and free movement of labor and capital among the members of the group. The trade agreement is aimed at providing improved economic benefit to the members of the common market. Okay. के रहेछ त डिफरेन्स के रहेछ भनेर बुझौँ न अनि बुझिन्छ नि होइन कस्टम युनियनमा चाहिँ आउनेको लागि यदि डिफरेन्स भनेर सबैले भन्दा रहेछन् अनि that adopt जसले चाहिँ मान्छन् होइन यति यति बाहिरको देशलाई जसले चाहिँ यति यति दिने भनेर मान्छन् नि उनीहरूले चाहिँ एउटा फर्म के अरे एउटा त्यो बनाउने क्या एग्रिमेन्ट गर्ने एकअर्काको बिचमा that adopt a common external tariff. In a common market, countries also allow free trade of labor capital. Free trade labor capital पनि त्यो देशहरूमा चाहिँ फेरि क्या अब एकदम स्मुथली अनि युरोपियन कमन मार्केटमा यस्तो रहेछ होइन अनि इकोनोमिक युनियन इट इज एन एग्रिमेन्ट बिट्विन टु अर मोर नेसन्स टु अलाउ गुड सर्भिसेस मनी एन्ड वर्कर्स टु मुभ ओभर बर्डर्स फ्रिली. ओके युले पनि यस्तै दिँदो रहेछ काम होइन युले अनि कन्ट्रिज मे अल्सो कोअर्डिनेट सोसियल एन्ड फाइनेन्सियल पोलिसी टु सपोर्ट. ओके कस्तो राम्रो है अरू देशले सपोर्ट पनि गर्ने अरे जहाँ चाहिँ देशहरूको मान्छेहरू पनि मुभ गर्न मिल्छ क्या युमा चाहिँ त्यस्तो हुन्छ नि त होइन यसमा के भनेको छ ल है अब एउटा लास्ट टपिक छ अनि त्यसपछि चाहिँ वेल रिभाइज अनि त्यसपछि वेल एन्ड दिस है. It represents the potentially most advanced form of integration with a common government and where the sovereignty of a member countries significantly reduced. It is only found within nations states such as federations. पढ्ने आन्दाखेरि के भएको मलाई but there are central governments and regions के अरे भन्दाखेरि represents the potentially most advanced form of integration with a common government and where the sovereignty of the member country is significantly reduced. त्यही अब पोलिटिकल युनियन भनेको चाहिँ त्यो देशहरूमा चाहिँ लाइक एकदम म्युचुअल हुने क्या इज ओन्ली फाउन्ड विथिन nation states such as federation where there are central government regions. Okay, बुझ्यो सेट है यसको त्यो छ अब एकचोटि रिभिज गर्नु पऱ्यो यसको चाहिँ रिजनल इकोनोमिक इन्टिग्रेसन लेभलको चाहिँ के रहेछ भन्दाखेरि रिजनल इकोनोमिक इन्टिग्रेसन लेभल इज अ प्रोसेस जहाँ चाहिँ दुई या दुईभन्दा धेरै कन्ट्रीहरू चाहिँ इकोनोमिक ब्यारियरलाई हटाउनको लागि सँगै आउँछन् होइन अब के रहेछ प्रिफरेन्सियल रहेछ प्रिफरेन्सियलमा चाहिँ के हुने रहेछ भन्दाखेरि कन्ट्रिज कम टुगेदर होइन जसले गर्दाखेरि चाहिँ ट्यारिफहरूलाई चाहिँ घटाइन्छ होइन अब त्यो भनेको प्रिफरेन्सियल ट्रेडिङ भ्याल्यु अनि फ्री ट्रेड एरिया एफटिएमा चाहिँ कन्ट्रिजहरूमा यस्तो सहमति हुन्छ कि तिनीहरूले ट्रेड गर्दाखेरि ट्यारिफहरू नै तिर नपरोस् क्या होइन ट्यारिफ्स एन्ड अदर ट्रेड ब्यारियर्सहरू गुड्स र सर्भिसेसमा होइन अब इच कन्ट्री उन ट्यारिफ. ओके यसमा चाहिँ अरू कन्ट्रीहरूसँग चाहिँ आफ्नै हुनसक्यो उनीहरूको भन्ने कुरा गरेको छ होइन अनि कस्टम युनियन्स भने चाहिँ कस्टम्स युनियन बिल्ड्स अन
द कन्सेप्ट अफ फ्री ट्रेड एरिया बट टेक्स इन्टिग्रेसन अन स्टेट। त्यसमा के हुँदो रहेछ, हरेक देश कम टुगेदर होइन, तिनीहरूले चाहिँ डिसाइड गर्छन् कि भित्रबाट अर्को नन मेम्बरसँग चाहिँ कसरी ट्रेड गर्ने भनेर, कसरी चाहिँ ट्यारिफ्सहरू लाउने, कसरी ट्रेड्सहरूको लागि तिनीहरूको रुल कस्तो हुने भनेर तिनीहरू मिलेर उत्यो गर्छन्, छलफल गर्छन् होइन। अनि कमन मार्केट भनेको चाहिँ त्यो देशहरूसँगै आउँछन् जसले चाहिँ अरू कन्ट्रीहरूलाई पनि 80% अफ ट्यारिफ्स अर समसेट होइन त्यो लगाएको छ, त्यो कन्ट्रीहरू चाहिँ सँगै आउँछन् भने कमन मार्केट हुँदो रहेछ है। इज एम टु प्रोभाइड ओके कन्ट्रिज अलाउ फ्री ट्रेड एन्ड फ्री मुभमेन्ट अफ लेबर। ओके यसमा चाहिँ त्यो कन्ट्रीहरू चाहिँ जुन छ नि कम टुगेदर होइन, तिनीहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि फ्री मुभमेन्ट अफ लेबर र क्यापिटल पनि हुन सक्दो रहेछ क्या है कमन मार्केटमा चाहिँ। ओके ओके कमन एक्सटर्नल ट्यारिफ्सहरू त्यो मैले भनेको त्यो कुरा हो क्या। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू पनि जान आउन सक्छन् क्या मजाले। ओ यो त बजाबजै रहेछ। द ट्रेड एग्रिमेन्ट इज एम्ड एट प्रोभाइडिङ इम्प्रुभ इकोनोमिक बेनिफिट टु अल द मेम्बर्स अफ द ओके। अनि इकोनोमिक युनियन इट इज एन एग्रिमेन्ट बिट्विन 2 or more नेसन्स टु अलाउ गुड सर्भिसेस मनी एन्ड वर्कर्स टु मुभ ओभर बर्डर्स फ्रिली। इकोनोमिकमा पनि त्यही हुने रहेछ। यसमा के रहेछ भन्दाखेरि क्यापिटल चाहिँ राम्ररी त क्यापिटल लेबर चाहिँ मुभमेन्ट फ्रिली हुने, इकोनोमिकमा चाहिँ मान्छे नै जान आउन मिल्ने क्या मजाले। यो चाहिँ के हो यो पोलिटिकल चाहिँ चुतिया जस्तो। आई डोन्ट गेट इट। बेसिकली त्यही हो क्या। अब आफ्नो एउटा देशको सोभरेन्टी हुँदैन अनि अर्को देशसँग एकदम गाभिएको हुन्छ क्या, लाइक भाइ मेरै भने जस्तो हुँदो रहेछ। त्यसमा पोलिटिकल युनियनमा चाहिँ इकोनोमिक युनियनमा चाहिँ सबै चिजहरू चाहिँ लाइक बोर्डर्स नै हुँदैन क्या, कन्ट्रीको बोर्डर नै हुँदैन, सबै चिजहरू लेनदेन राम्रो हुन्छ अनि एकअर्कालाई सपोर्ट पनि गर्छन् क्या केही चिजहरू आइपऱ्यो भने त्यस्तो हो क्या। ल के रहेछ भन्दाखेरि प्रेफरेन्सियल फ्री ट्रेड एफटिए, प्रेफरेन्सियल एफटिए, कस्टम युनियन अनि त्यसपछि कमन मार्केट, कस्टम युनियन, कमन मार्केट अनि इकोनोमिक र पोलिटिकल युनियन है साथीहरू। यति छ। ल धन्यवाद। आजलाई यति गरौँ। अब अर्को च्याप्टर लिएर म फेरि आउने नै छु। सो फनी आई एम सो